को हाम्रो के छ एड्रेस छ र बाँकी हाम्रो के छ एक्चुअलमा 3 बिट के छ अपकोड छ र 1 बिट के छ हाम्रो एड्रेसिङ मोड बिट छ है। भनेपछि अब हामीसँग यो बेसिक कम्प्युटरमा तीनवटा इन्स्ट्रक्सन्सहरू छ हाम्रो मेमोरी रेफरेन्स इन्स्ट्रक्सन, रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन र इनपुट आउटपुट इन्स्ट्रक्सन। हामीसँग बेसिक कम्प्युटरमा तीनवटा के छ भन्दा त हाम्रो इन्स्ट्रक्सन्सहरू यो अहिलेको इन्स्ट्रक्सन्स होइन, यो 45 वर्ष अगाडिको इन्स्ट्रक्सन्सहरू हो यो है। यो 45 इयर्स अगाडि जुन हाम्रो M.Morris म्यानुअलले जुन बेसिक कम्प्युटरको मोडल दिएको थियो त्यो मोडलको इन्स्ट्रक्सन्सको कुरा गर्दैछौँ हामीले है। र यो इन्स्ट्रक्सन्समा यदि अपकोडको भ्यालु, अब अपकोडको फिल्ड त यहाँनिर 3 बिट मात्रै भयो, यदि यो अपकोडको भ्यालु हाम्रो के छ 000 देखि 110 सम्म छ भने हाम्रो कुन इन्स्ट्रक्सन हुन्छ भन्दा त मेमोरी रेफरेन्स इन्स्ट्रक्सन हुन्छ। यदि अपकोडको भ्यालु 000 देखि 110 सम्म हुन्छ भने कुन इन्स्ट्रक्सन हुन्छ त्यो हाम्रो मेमोरी रेफरेन्स इन्स्ट्रक्सन हुन्छ। यदि अपकोडको भ्यालु हाम्रो 111 छ भने हाम्रो इन्स्ट्रक्सन के हुन्छ हाम्रो आइदर रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन और इनपुट आउटपुट इन्स्ट्रक्सन। यदि मेमोरीको अपकोडको भ्यालु 111 छ भने हाम्रो के हुन्छ हेर त, यसमा पनि रजिस्टर रेफरेन्समा पनि 111 छ, अर्को इनपुट आउटपुट इन्स्ट्रक्सनमा पनि के छ 111 छ। यदि अपकोडको भ्यालु 111 छ भने हाम्रो इन्स्ट्रक्सन के हुन्छ भन्दा त आइदर रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन और इनपुट आउटपुट इन्स्ट्रक्सन। त्यसमा पनि यदि आई को भ्यालु 0 छ भने के हुन्छ हाम्रो रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन। अपकोडको भ्यालु 111 र आई को भ्यालु 0 छ भने रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन। अपकोडको भ्यालु 111 र आई को भ्यालु 1 छ भने के हुन्छ हाम्रो इनपुट आउटपुट इन्स्ट्रक्सन है। अब बाँकी के छ, अब एड्रेस भनेपछि 0 देखि 11 बिटसम्म हाम्रो मेमोरी रेफरेन्समा मेमोरी एड्रेस हुन्छ है। रजिस्टर रेफरेन्स इन्स्ट्रक्सनमा रजिस्टरको अपरेसन हुन्छ है। अब हाम्रो रजिस्टर रेफरेन्स इन्स्ट्रक्सनमा त्यो एड्रेस हुँदैन, त्यो रजिस्टरको अपरेसन हुन्छ हाम्रो। र इनपुट आउटपुट इन्स्ट्रक्सनमा हाम्रो जुन 12 बिटको छ त्यो पनि के छ भन्दा त हाम्रो अब द्याट रिप्रेजेन्ट्स द अपरेसन अफ रजिस्टर है। अब यहाँसम्म यो भनेको डेफिनिसन वाइज हो मेमोरी रेफरेन्स इन्स्ट्रक्सन। अब हामी यसको हेक्स कोड क्याल्कुलेसन्सहरू गर्छौँ है, हेक्स कोड क्याल्कुलेसन्सहरू गर्छौँ। अब यो अपकोडको भ्यालु हामीले के भन्यो यसमा 000 देखि 110 है। 000 मेमोरी रेफरेन्सको कुरा गर्दैछु मैले। 000 त्यसपछि के छ हाम्रो 001 हुन्छ, त्यसपछि 010 हुन्छ है। 010 011 त्यसपछि 100 101 त्यसपछि 110 है। यति छ हाम्रो अपकोडको भ्यालुहरू। र आई को भ्यालु के हुन सक्छ यहाँनिर 0 पनि हुन सक्छ 1 पनि हुन सक्छ। आई को भ्यालु एकचोटि 0 राखौँ। आई को भ्यालु 0 राख्यो भने के हुन्छ हाम्रो यहाँनिर 0 थप्नु पर्यो है, 0 थप्नु पर्यो। सबैमा 0 थप्यो 0 देखि 6 सम्म है। अब यो एड्रेसको कुरा गर्दाखेरि मेमोरीको एड्रेस हाम्रो कहाँदेखि कहाँसम्म हुन सक्छ, मिनिमम एड्रेस चाहिँ सबै 0, म्याक्सिमम एड्रेस चाहिँ सबै 1 है। मिनिमम एड्रेस सबै 0, म्याक्सिमम एड्रेस सबै 1 भनेपछि यो यहाँनिर प्रत्येक पोजिसनमा हामी यसलाई के लेख्न सक्छौँ 0 पनि हुन सक्छ 1 पनि हुन सक्छ, त्यही भएर क्रसले रिप्रेजेन्ट गर्छौँ है। प्रत्येक पोजिसनमा हामी एड्रेसलाई के रिप्रेजेन्ट गर्छौँ क्रस बिट, त्यो भनेको डन्ट केयर बिटले रिप्रेजेन्ट गर्न सक्छौँ। अब हामी हेक्साडेसिमल रिप्रेजेन्टेसनमा रिप्रेजेन्ट गरौँ। यो एड्रेसलाई हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्यो भने के हुन्छ हाम्रो एड्रेसलाई हेक्साडेसिमलमा, यो मेमोरी एड्रेसलाई हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्यो भने कतिवटा क्रस हुन्छ हाम्रो यहाँनिर, कतिवटा क्रस हुन्छ 12 वटा क्रसलाई हामीले हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्यो भने कतिवटा क्रस हुन्छ हाम्रो कतिवटा क्रस हुन्छ यहाँ भन्नु त। 12 बिटलाई हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्यो एड्रेसलाई भने के हुन्छ हाम्रो के हुन्छ यो 12 वटा के छ हाम्रो बिट छ भने त्यसलाई हेक्साडेसिमलमा रिप्रेजेन्ट गर्यो भने 12 वटा क्रसलाई हामी के गर्न सक्छौँ यहाँनिर अब 3 वटा क्रसले रिप्रेजेन्ट गर्न सक्छौँ हेक्साडेसिमलमा। अब आई को भ्यालु 0 छ भने हेक्साडेसिमल रिप्रेजेन्टेसन भ्यालु के हुन्छ यहाँनिर, यो भनेको 0, यो भनेको 1, यो भनेको 2,
यो भनेको 3, यो भनेको 4, यो भनेको 5 र यो भनेको 6 है। आई को भ्यालु 0 छ भने हाम्रो हेक्साडेसिमल भ्यालुहरु के हुन गयो भन्दा त 0 त्यसपछि क्रस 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 एड्रेसको पार्टमा 1 क्रस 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 2 क्रस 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 3 क्रस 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 4 क्रस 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 5 क्रस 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 र 6 क्रस क्रस क्रस। आई को भ्यालु 0 छ भने के हुन्छ हाम्रो 0 क्रस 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 आई को भ्यालु 110 छ भने के हुन्छ सरी आई को भ्यालु 0 छ भने 0 क्रस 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 देखि 6 क्रस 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 सम्म हामी के गर्न सक्यौं हेक्साडेसिमल भ्यालुहरु हामी क्याल्कुलेट गर्न सक्यौं। यो बुझ्यौ हेक्साडेसिमल क्याल्कुलेसन कसरी 0 क्रस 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 आयो कसरी 6 क्रस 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 आयो। अच्छा बुझ्यौ हैन ठीक छ। अब आई को भ्यालु यसकै ठाउँमा 1 भइदियो भने के हुन्छ हाम्रो आई को भ्यालु 1 भइदियो भने के हुन्छ हाम्रो हेर त आई को भ्यालु 1 भइदियो भने के हुन्छ हाम्रो आई को भ्यालु 1 र त्यसपछि के हुन्छ अब 0 0 0 फेरि 1 0 0 1 फेरि 1 0 1 0 1 0 1 1 फेरि 1 1 0 0 1 1 0 1 त्यसपछि 1 1 1 0 यति आउँछ भ्यालुहरु है। अब हेक्साडेसिमल रिप्रेजेन्टेसनमा यसको रिप्रेजेन्टेसन्सहरु के हुन जान्छ हाम्रो 1 0 0 0 भने कति हो 8 हो हेक्साडेसिमलमा 1 0 0 1 भनेको 9 हो 1 0 1 0 भनेको कति हो A हो 1 0 1 1 भनेको B हो 1 1 0 0 भनेको C हो 1 1 0 1 भनेको D हो त्यसपछि 1 1 0 भनेको कति 1 1 1 0 भनेको E हो है। भनेपछि यहाँनिर हाम्रो आई को भ्यालु 1 भयो भने के हुन जान्छ भन्दा त 8 8 यो बाँकी एड्रेसको लागि त अब यहाँ तीनवटा क्रस हाम्रो आई 0 हुँदाखेरि पनि सेम नै हुन्छ आई 1 हुँदाखेरि के हुन्छ हाम्रो सेम नै हुन्छ। अब त्यसपछि भनेपछि यहाँनिर आई को भ्यालु 1 हुँदाखेरि हाम्रो के भयो भन्दा 8 क्रस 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 है अर्को 9 क्रस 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 A क्रस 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 है B क्रस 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 C क्रस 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 D क्रस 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 र E क्रस क्रस आउन गयो है। भनेपछि यसरी हामीले हेक्स कोड के गर्न सक्छौं भन्दा त मेमोरी रेफरेन्स इन्स्ट्रक्सनको लागि यसरी हामीले हेक्स कोडहरु के गर्न सक्छौं भन्दा त जेनेरेट गर्न सक्छौं। त्यो भनेको अपकोड यो हेक्स कोड भनेको अपकोड नै हो। त्यही भएर प्रत्येक इन्स्ट्रक्सनमा जस्तै 8085 इन्स्ट्रक्सन्सहरुमा हामीले के भनेका छौं प्रत्येक इन्स्ट्रक्सन्सहरुको छुट्टा छुट्टै के हुन्छ हाम्रो अपकोडहरु हुन्छ। भनेपछि अपकोडहरु कति हुन्छ त्यो क्याल्कुलेसन हामीले यहाँनिर गर्यौं है। हेक्स कोड भनेको यहाँनिर हामीले के गर्यौं भन्दा त यहाँनिर हामीले टोटल के गर्यौं भन्दा त हामीले इन्टायर यहाँनिर हामीले इन्स्ट्रक्सन कोड हामीले क्याल्कुलेट गर्यौं इन्स्ट्रक्सन इन्टायर इन्स्ट्रक्सनको हेक्साडेसिमल भ्यालु हामीले के गर्यौं भन्दा त यहाँनिर डिटरमाइन गर्यौं है। त्यो क्याल्कुलेसन बुझ्यौ सबैले कसरी 0 क्रस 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 आयो कसरी 8 क्रस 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 आयो कसरी 6 क्रस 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 आयो कसरी E क्रस क्रस आयो त्यो क्याल्कुलेसन पार्ट बुझेको छौ हैन। भनेपछि अब 0 क्रस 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 या 8 क्रस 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 भनेको एन्ड इन्स्ट्रक्सनको हेक्स कोड हो है। एन्ड भयो भने के हुन्छ एक्युमुलेटर र मेमोरीको कुनै एउटा वर्डको बीचमा एन्ड अपरेसन हुन्छ है। त्यसपछि यो 1 क्रस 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 र 9 क्रस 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 भनेको के हो भन्दा त हाम्रो एडको के हो भन्दा त हाम्रो हेक्स कोड हो र एड भनेको कुन कुन कन्टेन्टको एड हुन्छ भन्दा त एक्युमुलेटर र हाम्रो कुनै एउटा मेमोरी वर्ड एक्युमुलेटर र कुनै एउटा हाम्रो मेमोरी वर्डको बीचमा के हुन्छ भन्दा त हाम्रो
एन्ड अपरेसन हुन्छ, सरी एड अपरेसन हुन्छ है। एलडिए भनेको लोड डाइरेक्ट एकुमुलेटर भनेपछि एकुमुलेटर कन्टेन्ट मेमोरीमा लोड गर्छौँ। त्यसको लागि हेक्स कोडको भ्यालु कति छ हाम्रो? डाइरेक्ट एड्रेसिङ मोडबाट हो भने 2 क्रस क्रस क्रस, इन्डाइरेक्ट एड्रेसिङ मोडबाट हो भने 1 क्रस क्रस क्रस। एसटिए भनेको के छ हाम्रो? स्टोर एकुमुलेटर, र यसमा हाम्रो के गर्छौँ भन्दा त एकुमुलेटरको कन्टेन्टलाई हामी के गर्छौँ भन्दा त मेमोरीमा हामी के गर्छौँ? स्टोर गर्छौँ है। र यसको लागि अब 3 क्रस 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 र हाम्रो बी क्रस क्रस क्रस। बियुएन भनेको ब्रान्च अनकन्डिसनली। ब्रान्चिङ भनेको के हो हाम्रो भन्दा त यो डिटेल चाहिँ हामी डिटेल डिस्कस गर्छौँ इन्स्ट्रक्सन्सहरू अहिले बुझ्नुपर्दा। अब हाम्रो सिपियुले मेन प्रोग्रामहरू एक्जिक्युट गरिराखेको हुन्छ है। भनेपछि यदि ब्रान्चिङ गर्नु पर्यो, अर्को लोकेसनमा प्रोग्रामलाई ट्रान्सफर गर्नु पर्यो भने के हुन्छ भन्दा त अब यहाँनिर कन्डिसन, कुनै एउटा कन्डिसन चेक गरेर ब्रान्चिङ गरिन्छ। यदि कुनै कन्डिसन चेक गरेर ब्रान्चिङ गर्यो भने त्यसलाई के भन्छौँ हामी? ब्रान्च कन्डिसनली भन्छौँ। यदि कुनै एउटा कन्डिसन चेक गरेर हामी ब्रान्चिङ गर्छौँ भने त्यस्तोलाई हामी के भन्छौँ? ब्रान्च कन्डिसनली। र अर्को के हुन्छ हाम्रो? ब्रान्च अनकन्डिसनली। कुनै कन्डिसन चेक गर्दैनौँ, डाइरेक्ट हामी के गरिदिन्छौँ भन्दा त ब्रान्चिङ यहाँनिर हामीले पर्फर्म गर्छौँ है। कुनै कन्डिसन चेक गर्दैनौँ, यहाँनिर हामी के गर्छौँ भन्दा त डाइरेक्ट हामीले ब्रान्च अपरेसन के गर्छौँ? पर्फर्म गर्छौँ। अब अर्को के छ हाम्रो? बिएसए, ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस। भनेपछि यो ब्रान्चिङ मेन प्रोग्रामबाट ब्रान्चिङ गर्नु पर्यो भने के गरिन्छ भन्दा त ब्रान्च त गर्ने, तर फेरि ब्रान्चिङ सकेपछि त फेरि मेन प्रोग्राममा फर्किनुपर्छ। फेरि मेन प्रोग्राममा फर्किँदाखेरि कुन एड्रेसमा फर्किने, यसको लागि रिटर्न एड्रेस के गरिन्छ भन्दा त सेभ गरेर राखिन्छ। त्यस्तो ब्रान्चलाई हामी के भन्छौँ? ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस है। आइएसजेड भनेको इन्क्रिमेन्ट एन्ड स्किप इफ 0 भनेपछि इन्क्रिमेन्ट गर्ने, यदि 0 आयो भने त्यो इन्स्ट्रक्सन के गर्ने? स्किप गर्ने है। भनेपछि यति 6वटा हामी 7वटा है, हामी यति 7वटा के गर्न सक्छौँ भन्दा त हामीले मेमोरी रिफरेन्स इन्स्ट्रक्सनहरू यहाँनिर हामी हेर्न सक्छौँ। क्लियर भयो यहाँसम्म? अब नेक्स्ट के छ? अब हाम्रो रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन। अब यसको पनि हामी हेक्स कोडहरू क्यालकुलेट गर्छौँ है। यो रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनमा यो पहिलो 4वटा बिटको त हेक्साडेसिमल भ्यालु के छ? 7 छ। यो त फिक्स नै भयो है। पहिलो 4वटा बिटको हेक्साडेसिमल भ्यालु रिप्रेजेन्टेसन कति हुन्छ? 7 हुन्छ है। अब रजिस्टरको अपरेसन डिफाइन गर्नको लागि यो जुन 12वटा बिट छ नि, यो 12वटा बिटमा चाहिँ के छ भन्दा त पालो हरेक बिटलाई के गरिन्छ भन्दा त सेट गरिन्छ है। यो सेट हरेक बिटहरूलाई के गरिन्छ? यहाँनिर सपोज गरौँ हाम्रो 0 देखि 11 बिट छ भने हरेक बिटलाई हामीले पालो सेट गर्यो भने हामीले फरक रजिस्टरको अपरेसनहरू हामी एचिभ गर्न सक्छौँ। जस्तै एकचोटि 11 बिटलाई मात्रै सेट गर्ने है, बाँकी सबै के हुन्छ? हाम्रो 0 हुन्छ यहाँसम्म। फेरि के गर्ने? 10 बिटलाई सेट गर्ने है, बाँकी सबै के हुन्छ? हाम्रो 0 हुन्छ। फेरि के गर्ने? 9 बिटलाई सेट गर्ने, बाँकी सबै के हुन्छ? 0 हुन्छ। त्यसपछि 8 बिटलाई सेट गर्ने, बाँकी सबै के हुन्छ? 0 हुन्छ। त्यसपछि 7 बिटलाई सेट गर्ने, बाँकी सबै 0। 6 बिटलाई सेट गर्ने, बाँकी सबै 0। 5 बिटलाई सेट गर्ने, बाँकी सबै 0। 4 बिटलाई सेट गर्ने, बाँकी सबै 0। 3 बिटलाई सेट गर्ने, बाँकी सबै 0। 2 बिटलाई सेट गर्ने, बाँकी सबै 0। 1 बिटलाई सेट गर्ने, बाँकी सबै 0। र लास्टमा 0 बिटलाई सेट गर्ने, बाँकी सबै 0 है। भनेपछि यसरी हामीले फरक बिटहरूलाई सेट गर्दाखेरि फरक रजिस्टरको अपरेसनहरू एचिभ गर्न सक्छौँ है। र यो अब यसको लागि अब के गरौँ भन्दा त हेक्स कोडको भ्यालु क्यालकुलेट गरौँ। यदि B11 बिट 1 छ, बाँकी सबै 0 छ भने यसको हेक्स कोड भ्यालु के हुन्छ हेर त। यदि 11 बिट 1 छ, बाँकी सबै 0 छ भने यसको हेक्साडेसिमल रिप्रेजेन्टेसन के हुन्छ? के हुन्छ भन त? के हुन्छ हेर त? यो 4वटा बिटको भ्यालु कति छ? 8 छ। बाँकी 4वटा बिटको भ्यालु कति छ? 0 छ। यो बाँकी 4वटाको भ्यालु कति छ? 0 छ। भनेपछि पहिलो हाम्रो यो रजिस्टर अपरेसनको हेक्स कोड के हुन्छ भन्दा त 800 हुन्छ है। 800 र 800 भयो भने के रिप्रेजेन्ट गर्छ भन्दा त क्लियर एकुमुलेटरको कन्टेन्ट के हुन्छ? हाम्रो क्लियर हुन्छ। त्यसपछि के गर्ने? मैले के भनेको थिएँ? पालो हरेक बिटलाई के गर्ने भन्दा त सेट गर्ने। अब यो 800 भयो भने त्यसपछि हामी के गर्न सक्छौँ? फेरि यहाँनिर 1 राख्ने है।
भनेपछि यहाँनिर 1 राख्ने, यहाँनिर 0 0 हुन्छ भनेपछि यो भनेको के हुन्छ अब 400 है। अर्को 400 भनेको यहाँनिर के को लागि हो 7400 भनेको क्लियर ई, यो के गर्छ ईलाई क्लियर गर्छ। ई भनेको के हो भन्नु त, व्हाट इज ई? ई भनेको के हो क्यारी हैन सर, ई भनेको क्यारी, क्यारीलाई राख्ने फ्लिप फ्लप। यी भनेको क्यारीलाई हामी जुन राख्छौँ, अब त्यो क्यारीलाई खासमा हामी एक्सटेन्डेड एकुमुलेटर बिट भन्छौँ है। र एक्सटेन्डेड एकुमुलेटर बिटलाई केमा राख्छौँ भन्दा त हामी यी फ्लिप फ्लपमा राख्छौँ। त्यही भएर यी भनेको के हो हाम्रो फ्लिप फ्लप हो। क्लियर भयो? एड्रेसहरू कसरी आयो 7800 सरी यो हेक्स कोडहरू र 7400। त्यस्तै के गर्ने अब फेरि के गर्ने अब यहाँनिर अर्को पोजिसनमा के गर्ने 1 राख्ने, अर्को यहाँनिर के गर्ने 1 राख्ने है। यहाँनिर 1 राख्यो भने के हुन्छ अब हाम्रो एड्रेसको भ्यालु 0010, यो भनेको 200 है। फेरि के हुन्छ अर्को के गर्ने नेक्स्ट बिटमा 1 राख्ने, नेक्स्ट बिटमा 1 राख्यो भने के हुन्छ हाम्रो 0001 हुन्छ है। यो भनेको 100 है, 100 भनेपछि यसरी हामीले के गर्न सक्छौँ एड्रेसहरू क्याल्कुलेट गर्न सक्छौँ है। अब अझै फर्दर के गर्नु पर्यो फेरि यसलाई 0 बनाउनु पर्यो, यसलाई 1 बनाउनु पर्यो। नेक्स्ट एड्रेसको लागि यसलाई 0 यसलाई 1 भनेपछि यो बेलामा के हुन्छ अब यो 0 हुन्छ, यो फेरि के हुन्छ 8080, फेरि के हुन्छ यो बिटलाई 1 बनाउने बाँकी सबैलाई 0, फेरि यो बिटलाई 1 बनाउने बाँकी सबैलाई 0, यो बिटलाई 1 बनाउने बाँकी सबैलाई 0, फेरि यो बिटलाई 1 बनाउने बाँकी सबैलाई 0, यो बिटलाई 1 बनाउने बाँकी सबैलाई 0, यो बिटलाई 1 बनाउने बाँकी सबैलाई 0, यो बिटलाई 1 बनाउने बाँकी सबैलाई 0 है। यसरी यहाँनिर हामीले 12 वटा के गर्न सक्छौँ भन्दा त हामीले रजिस्टर अपरेसनको हेक्साडेसिमल रिप्रेजेन्टेसन हामी क्याल्कुलेट गर्न सक्छौँ। यो क्याल्कुलेसन पार्ट बुझ्यौ कसरी आयो हाम्रो 7800 देखि 7001 सम्म। अब सिएमए भनिसक्यौँ हामी, सिएमई भनिसक्यौँ। 7200 भनेको सिएमए को हुन्छ कम्प्लिमेन्ट एक्युमुलेटर, सिएमई भनेको के हुन्छ हाम्रो कम्प्लिमेन्ट ई, सिएमई भनेको के हुन्छ हाम्रो कम्प्लिमेन्ट ई। हामीले ई फ्लिप फ्लपलाई के गर्छौँ हामी कम्प्लिमेन्ट गर्छौँ। त्यसपछि सिआइआर भनेको सर्कुलेट राइट एक्युमुलेटर एन्ड ई, हामीले एक्युमुलेटर र ईलाई सर्कुलेट राइट गर्छौँ। सिआइएल भनेको सर्कुलेट लेफ्ट एक्युमुलेटर एन्ड ई। त्यसपछि आइएनसी भनेको इन्क्रिमेन्ट एक्युमुलेटर। त्यसपछि एसपिए भनेको स्किप नेक्स्ट इन्स्ट्रक्सन इफ एक्युमुलेटर इज पोजिटिभ, नेक्स्ट इन्स्ट्रक्सनलाई स्किप गर्ने यदि एक्युमुलेटर पोजिटिभ आयो भने। एसएनए भनेको स्किप नेक्स्ट इन्स्ट्रक्सन इफ एक्युमुलेटर इज नेगेटिभ, नेक्स्ट इन्स्ट्रक्सनलाई स्किप गर्ने यदि एक्युमुलेटर नेगेटिभ छ भने। एसजेडए भनेको के हुन्छ एक्युमुलेटरको कन्टेन्ट 0 छ भने के गर्ने नेक्स्ट इन्स्ट्रक्सनलाई स्किप गर्ने। एसजेड ई भनेको के गर्ने स्किप नेक्स्ट इन्स्ट्रक्सन इफ ई 0, इफ फ्लिप फ्लपको भ्यालु 0 छ भने यो भनेको क्यारी आएन भने नेक्स्ट इन्स्ट्रक्सनलाई स्किप गर्ने। एचएलटी भनेको हल्ट कम्प्युटर, यो भनेको 7001 भनेपछि हरेक इन्स्ट्रक्सन्सहरूले हरेक अपरेसन्सहरू रिप्रेजेन्ट गर्छ है, फरक फरक अपरेसन्सहरू रिप्रेजेन्ट गर्छ। यो अपरेसन्सहरू के को आधारमा क्याल्कुलेट गराएको छौँ भन्दा त्यहाँनिर हाम्रो फरक फरक जुन बिटहरू हुन्छ त्यो फरक फरक बिटलाई हामीले के गराएको छौँ भन्दा त फरक फरक जुन बिटहरू छ त्यो फरक फरक बिटहरूलाई हामीले के गराएको छौँ भन्दा त पागल पागल के गराएको छौँ भन्दा त इनेबल गराएको छौँ। या फरक फरक बिटहरूलाई हामीले पागल पागल के गराएको छौँ भन्दा त एक्टिभ गरेर यहाँनिर हामीले 7800 देखि 7001 सम्मको एड्रेसहरू हामी के गर्न सक्यौँ भन्दा त क्याल्कुलेट गर्न सक्यौँ। ठिक छ, क्लियर भयो यहाँसम्म रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन? अब नेक्स्ट हाम्रो के छ अब इनपुट आउटपुट इन्स्ट्रक्सन। इनपुट आउटपुट इन्स्ट्रक्सनको लागि हेर त के हुनुपर्छ इनपुट आउटपुट इन्स्ट्रक्सनमा आई बिटको भ्यालु 1 हुनुपर्छ, अपकोडको भ्यालु 111 हुनुपर्छ भनेपछि यो यसको हेक्साडेसिमलको भ्यालु के हुने भयो फिक्स हुने भयो कति छ सरी 4वटा 1 भयो भने एफ हुन्छ हेक्साडेसिमलको भ्यालु है, 4वटा 1 भयो भने हेक्साडेसिमलको भ्यालु एफ हुन्छ।
अब यसको इनपुट आउटपुट अपरेसनको लागि हामीले के गर्छौँ रजिस्टर अपरेसन जस्तै रजिस्टर अपरेसन इनपुट आउटपुट अपरेसनमा हामी के गर्छौँ भन्दा त रजिस्टर अपरेसनमा जसरी हामीले के गरेका थियौँ भ्यालुहरू पागै बिटहरू राखेका थियौँ त्यस्तै यहाँनिर पागै बिटहरू राख्छौँ बिटहरूलाई स्विचहरूलाई के गर्छौँ भन्दा त सेट गर्छौँ 11 बिटलाई एकचोटि सेट गर्छौँ 10 बिटलाई सेट गर्छौँ तर रजिस्टर अपरेसनमा टोटल 12 वटा अपरेसन छ इनपुट आउटपुट इन्स्ट्रक्सनमा हामीसँग त्यति 12 वटा इन्स्ट्रक्सन नै छैन के हामीसँग टोटल 6 वटा मात्र इन्स्ट्रक्सन छ भनेपछि यसमा हामी के गर्छौँ भन्दा त यो इनपुट आउटपुट अपरेसन यहाँनिर हामी इनपुट आउटपुट अपरेसनमा के गर्छौँ भन्दा त पागै के गर्छौँ भन्दा त 11 बिटदेखि हामी सेट गर्छौँ पागै हामी के गर्छौँ 11 बिट एकचोटि सेट गर्छौँ 10 बिट एकचोटि सेट गर्छौँ 6 चोटि मात्रै है किनभने हामीसँग 6 वटा मात्रै के छ भन्दा त इन्स्ट्रक्सन्सहरू यहाँनिर एभाइलेबल छ है भनेपछि यो एड्रेस यो जुन हाम्रो इनपुट आउटपुट इन्स्ट्रक्सनको ठाउँमा जुन हेक्स कोडको भ्यालु आउँछ त्यो हेक्स कोडको भ्यालु यहाँनिर के हुन्छ 800 देखि 6 वटासम्मको सेम हुन्छ है यो पार्ट यो तीनवटा जुन चाहिँ 800 400 200 100 080 040 र 0 यो 6 वटा जस्तै 800 400 200 त्यसपछि 100 80 र 40 यसपछि हाम्रो फर्दर इन्स्ट्रक्सन्सहरू यसमा छैन त्यही भएर यसरी हामीले के गर्छौँ भन्दा त 11 बिट 10 बिट 9 बिट त्यसपछि 8 बिट 7 बिट र 6 बिटसम्म हामी के गर्छौँ भन्दा त सेट गर्छौँ पागो र यो त हाम्रो फिक्स नै हुने भयो 4 वटा 1 भनेपछि एफ है भनेपछि यसरी हामी के गरेका छौँ भन्दा त हेक्साडेसिमल रिप्रेजेन्टेसन्सहरू हामीले लेखेका छौँ र अर्को कुरा अब आइएनपी भनेको के छ हाम्रो इनपुट क्यारेक्टर टु एकुमुलेटर एकुमुलेटरमा हाम्रो के हुन्छ क्यारेक्टर जान्छ हाम्रो आइएनपीमा ओयुटी भनेको आउटपुट क्यारेक्टर फ्रम एकुमुलेटरबाट क्यारेक्टर आउटपुट हुन्छ है एसकेआई भनेको स्किप अन इनपुट फ्ल्याग को भ्यालु चेक गर्ने है इनपुट फ्ल्यागको भ्यालु यदि एक्टिभ छ भने स्किप गर्ने एसकेओ भनेको स्किप अन आउटपुट फ्ल्याग आई अन भनेको इन्टरप्ट अन र आई अफ भनेको इन्टरप्ट अफ है यसरी हामी 6 वटा के हेर्न सक्छौँ हामी इनपुट आउटपुट इन्स्ट्रक्सन्सहरू हेर्न सक्छौँ ठिक छ क्लियर भयो भनेपछि यसरी हामीले बेसिक कम्प्युटरको इन्स्ट्रक्सन्सहरू हामीले हेर्न सक्छौँ है अब अर्को के छ इन्स्ट्रक्सन सेट कम्प्लिटनेस है इन्स्ट्रक्सन सेट कम्प्लिटनेस भनेको के त अब इन्स्ट्रक्सन सेट कम्प्लिटनेस भनेको हाम्रो के हो भन्दा त कुनै पनि कम्प्युटरसँग मिनिमम हाम्रो के छ भन्दा त मिनिमम यदि कम्प्युटरमा अब हाम्रो यो फङ्सनल इन्स्ट्रक्सन्सहरू ट्रान्सफर इन्स्ट्रक्सन्सहरू कन्ट्रोल इन्स्ट्रक्सन्सहरू इनपुट आउटपुट इन्स्ट्रक्सन्सहरू है त्यसमा पनि अब फङ्सनलमा एड सिएमए आइएनसी सिआइआर सिआइएल एएनडी र सिएलए ट्रान्सफरमा एलडिए र एसटिए कन्ट्रोलमा हाम्रो बियुएन ब्रान्च अनकन्डिसनली ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस है त्यसपछि आइएसजेड इन्क्रिमेन्ट एन्ड स्किप इफ 0 इनपुट आउटपुट इन्स्ट्रक्सनमा आइएनपी र ओयुटी यदि कुनै पनि के छ भन्दा त कम्प्युटरमा मिनिमम यति इन्स्ट्रक्सन छ भने त्यो कम्प्युटरको इन्स्ट्रक्सनलाई हामी कम्प्लिट इन्स्ट्रक्सन भएको कम्प्युटर भन्न सक्छौँ है कुनै पनि कम्प्युटरमा मिनिमम हाम्रो के छ भन्दा त मिनिमम हाम्रो यो इन्स्ट्रक्सन्सहरू यो फङ्सनल इन्स्ट्रक्सन्स ट्रान्सफर इन्स्ट्रक्सन्स कन्ट्रोल इन्स्ट्रक्सन्स र इनपुट आउटपुट इन्स्ट्रक्सन्स यो फङ्सनलमा अब हाम्रो अर्थमेटिक अपरेसन पर्फर्म गर्ने लजिक अपरेसन पर्फर्म गर्ने सिफ्ट अपरेसन पर्फर्म गर्ने ट्रान्सफरमा हाम्रो यो डाइरेक्ट एकुमुलेटर र स्टोर एकुमुलेटर कन्ट्रोलमा ब्रान्च अनकन्डिसनली ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस आइएसजेड इनपुट आउटपुटमा आइएनपी ओयुटी भनेपछि यहाँनिर त हामीले कतिवटा इन्स्ट्रक्सन हेरेका छौँ यो कतिवटा छ 7 वटा यो कतिवटा छ 12 वटा है यो कतिवटा छ 6 वटा भनेपछि 12 6 18 र 7 25 टोटल 25 वटा इन्स्ट्रक्सन छ है भनेपछि कुनै पनि कम्प्युटरमा कम्प्लिट इन्स्ट्रक्सन सेट हुनको लागि यो 25 वटै हुनु जरुरी छैन के हुनुपर्छ भन्दा त हाम्रो यहाँनिर एड कम्प्लिट सिएमए आइएनसी सिआइआर सिआइएल एन्ड र सिएलए भनेपछि 1 2 3 4 5 6 7
यो 7 वटा, यो 2 वटा, 2 9 वटा, 3 वटा 12 वटा, 13 14 वटा, टोटल यो 14 वटा एटलिस्ट इन्स्ट्रक्सन छ भने हामीले त्यो कम्प्युटरलाई कम्प्लिट इन्स्ट्रक्सन सेट भएको कम्प्युटर भन्न सक्छौँ। किनभने मिनिमम यति इन्स्ट्रक्सन छ भने हामीलाई चाहिने जति अपरेसन्सहरू छ सबै अपरेसन्सहरू लगभग के हुन्छ भन्दा त परफर्म गर्न सकिन्छ है। जस्तै हेरौँ, यो इन्स्ट्रक्सन सेटलाई कम्प्लिट किन भन्छौँ भन्दा त एड के गर्छ, एडिसन गर्छ। सब्ट्र्याक्सनको लागि के गर्नु पर्यो, ए माइनस बी भनेको के हो, ए प्लस बी ड्यास प्लस 1 भनेपछि ए प्लस बी ड्यास प्लस 1। सब्ट्र्याक्सनको लागि के हुनु पर्यो, एड, त्यसपछि हाम्रो कम्प्लिमेन्ट, एकुमुलेटर र इन्क्रिमेन्ट, यो तीनवटा भयो भने जस्तो सुकै सब्ट्र्याक्सन पर्फर्म गर्न सक्छौँ हामी। सिआइआर र सिआइएल भयो भने हामी के गर्न सक्छौँ, जुनसुकै सिफ्ट अपरेसन पर्फर्म गर्न सक्छौँ। सिआइआर र सिआइएल भयो भने जुनसुकै सिफ्ट एचिभ गर्न पर्फर्म गर्न सक्छौँ हामी है। र सिफ्ट, अब एडिसन, सब्ट्र्याक्सन र सिफ्टिङ यो तीनवटा युज गरेर हामी के गर्न सक्छौँ, जस्तो सुकै मल्टिप्लिकेसन र डिभिजन हामी एचिभ गर्न सक्छौँ। लजिकलको लागि एन्ड सिएमए र सिएलए छ भने हामी के गर्न सक्छौँ भन्दा त जुनसुकै लजिकल अपरेसन हामी पर्फर्म गर्न सक्छौँ। भनेपछि 1 2 3 4 5 6 7 8 यो 8वटा इन्स्ट्रक्सन एटलिस्ट हाम्रो छ भने हामी जुनसुकै अर्थमेटिक, लजिक र सिफ्ट, अर्थमेटिक, लजिक, सिफ्ट, मल्टिप्लिकेसन, डिभिजन सबै अपरेसन्सहरू हामी पर्फर्म गर्न सक्छौँ। एलडिए एसटिए छ भने हामी के गर्न सक्छौँ, एलडिए छ भने मेमोरीदेखि रेजिस्टरसम्म लोड गर्न सक्छौँ हामी। एसटिए छ भने रेजिस्टरदेखि मेमोरीसम्म लोड गर्न सक्छौँ। ब्रान्चिङको लागि ब्रान्च अनकन्डिसनली, ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस र इन्क्रिमेन्ट एन्ड स्किप इफ 0 यो इन्स्ट्रक्सन छ भने जुनसुकै हामी प्रोग्राम कन्ट्रोलहरू पर्फर्म गर्न सक्छौँ। आइएनपी र ओयुटी छ भने हामी, आइएनपी छ भने इनपुट डिभाइसदेखि डाटा हामी रिड गर्न सक्छौँ र ओयुटी छ भने हामी के गर्न सक्छौँ भन्दा त हामीले प्रोसेसरबाट हामीले डाटा आउटपुट डिभाइसलाई दिन सक्छौँ। भनेपछि कुनै पनि कम्प्युटरमा एटलिस्ट यति इन्स्ट्रक्सन्सहरू छ भने हामीले त्यस्तो कम्प्युटरलाई के भन्न सक्छौँ भन्दा त कम्प्लिट इन्स्ट्रक्सन सेट भएको कम्प्युटर भन्न सक्छौँ। किन कम्प्लिट भन्छौँ भन्दा त हाम्रो यो इन्स्ट्रक्सन्सहरू एड, सिएमए, आइएनसिए एडिसन, सब्ट्र्याक्सन पर्फर्म गर्छ। सिआइआर सिआइएलले सिफ्ट अपरेसन पर्फर्म गर्छ। अर्को हाम्रो एडिसन, सब्ट्र्याक्सन र सिफ्ट युज गरेर हामी जुनसुकै मल्टिप्लिकेसन र डिभिजन एचिभ गर्न सक्छौँ। र एड, सिएमए र सिएलए युज गरेर हामी जुनसुकै लजिकल अपरेसन हामी पर्फर्म गर्न सक्छौँ है। त्यसपछि एलडिए र एसटिएले हामी जुनसुकै के गर्न सक्छौँ भन्दा त हामी मेमोरीबाट रेजिस्टरमा, रेजिस्टरबाट मेमोरीमा, ब्रान्चिङमा बिबिएन, बिएसए र आइएसएड युज गरेर हामी जुनसुकै के गर्न सक्छौँ भन्दा त प्रोग्राम कन्ट्रोल र ब्रान्चिङहरू पर्फर्म गर्न सक्छौँ। इनपुट आउटपुट युज गरेर हामी के गर्न सक्छौँ भन्दा त हामीले इनपुट डाटाहरू इनपुट डिभाइसदेखि रिड गर्न सक्छौँ। आउट छ भने हामीले आउटपुट डिभाइसकै डाटा दिन सक्छौँ। भनेपछि यदि कुनै पनि कम्प्युटरसँग यतिवटा मिनिमम यति इन्स्ट्रक्सन छ भने त्यो कम्प्युटरलाई हामी के भन्न सक्छौँ भन्दा त कम्प्लिट इन्स्ट्रक्सन सेट भएको कम्प्युटर भन्न सक्छौँ। किन कम्प्लिट इन्स्ट्रक्सन सेट भएको कम्प्युटर भन्न सक्छौँ, यसको रिजनहरू भर्खरै हामीले के गर्यौँ, डिस्कस गर्यौँ। क्लियर भयो इन्स्ट्रक्सन सेट कम्प्लिटनेस? हजुर सर। के डिस्कस गर्यौँ हामी भन त आज अहिलेसम्म? आज इन्स्ट्रक्सन सेट अनि हेक्जा अपकोड सबैको एड्रेस बसको हेक्जाहरूको डिस्कसन गरेको छ। अब त्यसपछि हाम्रो कन्ट्रोल युनिट छ। यो कन्ट्रोल युनिट एक्सप्लेन गर्न अलिक टाइम लाग्छ है। यो पार्ट चाहिँ भोलि डिस्कस गरौँला है त। हुन्छ सर, थ्याङ्क यू सर। Answer your roll call.